स्वागत छ सबैजनामा। आजको यो बिहानी सत्रमा शिवरात्रि बित्यो, फागु आइरहेछ, बसन्त गइरहेछ, बसन्त ऋतु चलिरहेछन्। हाम्रो जीवनमा पनि आनन्दको, खुशीको, उत्साहको, सफलताको बसन्त आओस्, यही कामनाका साथ आजको बिहानीमा तपाईहरुलाई स्वागत गर्न गइरहेछु। मेरो यो वादन स्वीकार गर्नुहोस्। आजको दिन शुभ होस्, शान्तिमय होस्, उमंगपूर्ण होस्, योगमय होस्, होशमय होस्। अब म सुरु गर्न गइरहेछु। पहिले जुन हाम्रो बेसिक नीड्स छ बडीको, स्ट्रेचिङ बेन्डिङ वाला आसनहरू, उनीहरूबाट सुरु गर्न गइरहेछु। त्यसपछि फेरि हेरौला कस्तो हुनेछन्। सुरु गरौँ हामी ताडासनबाट। ताडासन, ताड। जुन तराईमा बस्नेहरूले हेर्नुभयो होला पाम ट्री, जसलाई इङ्ग्लिसमा पाम ट्री भनिन्छ, ताडासन। आफ्नो शरीरलाई इन्हेल गरेर माथितिर स्ट्रेच गर्ने। 1 2 एक्सहेल गर्दै तल 3 4 सकेसम्म पूर्ण रूपले स्ट्रेच गर्नुहोस्। आफ्नो सामर्थ्यलाई उपयोग गर्नुहोस्। 5 अब यसैमा साइडतिर 1 2 कमरदेखि बेन्ड गर्ने। 3 4 5 6 फिर दुईटै हात माथि नै साइडतिर पुरै बडीलाई झुकाउनुहोस्। 1 2 3 4 5 6 त्यस्तै त्रिकोणासन, ट्रायंगल पोस्चर। हाम्रो पुरै ढाडलाई, पिठ्युलाई रिल्याक्स बनाउँछ, स्ट्रेचिङ बनाउँछन्, फ्लेक्सिबल बनाउँछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21
फेरि दुईटै हात साइडमा त्यसरी पुरै शरीरलाई झुकाउने 1 2 3 4 5 6 एकछिन यो तपाईँले अलिकता डिस्टर्ब गर्न गइरहेछ अब अगाडितिर पादहस्तासन इनहेल गर्दै अप एक्सहेल गर्दै डाउन टच योर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 कटी चक्रासन लंबर ट्विस्ट दुईटै हात चेस्ट लेभलमा इनहेल गर्दै लेफ्ट साइडबाट मैले स्टार्ट गरे अप्पर पार्टलाई ट्विस्ट गराउनुस् 1 एक्सहेल गर्दै सिधा 2 अर्कोतिर 3 4 5 6 त्यस्तै अर्धचन्द्रासन हाफ मून पोस्चर अप्पर बडीलाई पछाडितिर बेन्ड इनहेल गर्दै बिस्तारै श्वास लिनुस् होल्ड गर्नुस् 1 2 3 त्यसैको सेकेन्ड भर्सन यहाँ यसरी राख्ने कमरमा हात सपोर्ट दिनुस् कमरको जोइन्टमा यो डिस्कमा इनहेल गर्दै पछाडितिर बेन्ड गर्नुस् 1 2 3 वृक्षासन धेरै दिन भयो हामीले वृक्षासन ट्री पोस्टर नगरेको ब्यालेन्सिङको लागि एकछिन कन्सन्ट्रेसन स्ट्रेन्थ दुईटैको लागि हो यो मैले सूर्य नमस्कार गर्न गइरहेछु 5 पटक बिहानीमा सूर्यलाई स्मरण गर्दै हाम्रा एनर्जी का स्रोत ऊर्जा का भंडार या सृष्टि का एनर्जी का स्रोत जीवन का स्रोत सूर्यलाई याद स्मरण गरेर सन सैल्यूटेशन सूर्य नमस्कार 1
2 3 4 5 6 7 8 mountain pose 9 अश्व संचालन 10 अस्तुपादासन 11 12 1 2 3 4 5 6 भुजंगासन 7 8 9 10 1 2 3 4 5 6 7 भुजंगासन 8 9 अश्वसंचालन 10 11 12 everyone 1 2 3 4 5 6 7 8 9 10 11 12 अब बैलेंसिंग वीरासन वारियर पोस्टर पहिले दुईटी गोडालाई खट्याउने एउटा गोडा अगाडिको गोडालाई सिधा बनाउने यो 90 डिग्रीमा पूरा चेस्ट लेभलमा दुईटै हातको लेभल बराबर एकछिन स्ट्रेच गरेर पछाडिको गोडा स्ट्रेच भइरहेछ अगाडिको गोडा थामेछु 2-3 पटक यसलाई होल्ड गरेर एकछिन होल्ड बैलेंस 1 2 3 4 कुकुट आसन कुकुट भन्नाले हामी कुखुरालाई भन्छौं कुकुट संस्कृत वर्ड सिट इन भर्चुअल चेयर 1 यसले हाम्रो कमरको स्ट्रेंथ घुँडाको स्ट्रेंथ बनाउँछ मसलहरुबाट थाइहरुबाट एक्स्ट्रा फ्याट घटाउँछन् 2 3 इनहेल गर्दै होल्ड गर्दै यसैमा अझ स्ट्रेंथ बढाउनलाई फुल 1 2 3 4 5 6
7 8 9 10 कमरलाई घुमाइदिनुस् 10 पटक एकतिरबाट 1 ध्यान कमरमा 1 2 3 4 5 6 7 8 9 10 फेरि अर्कोतिरबाट 1 2 3 4 5 6 7 8 9 10 त्यसैमा दुईटै पन्जामा 1 2 पुरा बडीलाई उठाउनुस् दुईटै पन्जामा 3 4 5 6 7 8 9 10 घुँडालाई 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी घुँडालाई 8-10 पटक एकतिरबाट 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 एंकल को 1 2 पालो एक पछि अर्को कंटिन्यूअसली 25-30 पटक दुईटै मिलाएर फेरि साइडमा 1 2 3 4 औँलाको टिपलाई आफ्नो नङ्ग्रालाई ख्याल गरेर नेललाई ख्याल गरेर दुवैतिरबाट अब मैले यो फ्याटको लागि माउन्टेन पोजमा पहिले साइडबाट देखाइदिन्छु म माउन्टेन पोजमा पर्वतासनमा यसरी बस्ने पुरै पैताला टाँसेको हुनुपर्छ म्याटमा पुरै पैताला म्याटमा टाँसेको हुनुपर्छ त्यसपछि यसैमा भुजङ्गासनमा जाने यसरी म यताबाट गर्न गइरहेछु
अगाडि पछाडि दुईटी बाटोमा देखाइदिउँ। पुरै पैताला कासेको यसरी माउन्टेन पोज, फेरि भुजङ्गासन। 1 2 3 4 5 मैं 5 चोटि फेरि अगाडिबाट देख्छु। One, 2, 3 पर्वतासन, भुजंगासन। 4 5 अब यसैमा फेरि यो पेटको लागि र ग्यास रिलिजको लागि यस्तो पर्वतासनमा बस्ने मात्रै हामी आफ्नो कुर्कुटोलाई यति नै मात्रै उठाउने। 1 2 यसरी अरू केही नगर्ने, पुरै कासी नै उठाउने, कासी नै उठाउने, कासी नै उठाउने। पन्जाको बलमा उठ्ने, फेरि यसलाई कास्ने 15-20 पटक। तपाईँले फिल गर्न सक्नुहुन्छ। त्यसमा पेटमा, तल्लो पेटमा दबाव आउँछ। भुजंगासन, कोब्रा पोस्चर, जो धेरै कमन पनि छ, गर्नुपर्ने आसनमध्ये एउटा यो पनि। सधैँ गर्नुपर्ने आसनहरूमध्ये फन्डामेन्टल आसनहरू, आधारभूत आसनमध्ये। दुईटै हात शोल्डर मुनि, सास लिँदै 1 एकछिन होल्ड, एक्सहेल गर्दै तल 2 एकछिन होल्ड, एक्सहेल गर्दै तल 3 फेरि दुईटै हात एकअर्कामाथि चिनमा राख्ने, चिन मुनि दुईटै कोरा टाँसेको छ। 1 2 3 फेरि हात पहिलेकै स्थानमा, दुईटै घोडाको बिचमा डिस्टेन्स उठेर पछाडिपट्टि आफ्नो हेललाई हेर्ने, restricting parts में extension 1 another side 2 3 4 5 6 निरावनमा दुईटै हात यसरी लोग गर्दै हातका औँलाहरू एकअर्कामा श्वास लिँदै छाती र टाउकोलाई उठाउने। 1 2 3
एउटा गोडालाई 1.5 फिट माथि उठाउन सास लिँदै 1 2 यसले स्लिप डिस्क साइटिका लोअर बैक पेन अपर बैक पेन बाट मुक्ति दिलाउँछ स्टिफनेस कम गर्छ हाम्रो पिठीको 3 4 5 6 दुईटी गोडा 3 पटक 1 2 3 हेर्नुहोस् एउटा हात यसरी एउटा हात चिनमा लगाएको छु हत्केलालाई एउटा हातको हत्केला चिनमा अर्को हात यता जस्तो कि मैले दाहिने हातलाई ठाडो पारेको छु चिनमा लगाएको छु वो दाहिनेतिर बिस्तारै घरीको सिङ्गो जस्तो झुक्दै जाने आफ्नो अप्पर हातलाई एकदम बिस्तारै जब सर्वाइकल पेन नेक पेन अर्को हातले वेट बैलेंस लेफ्ट हातले मैले वेट बैलेंस गरिरहेछु राइट ह्यान्डले सपोर्ट दिइरहेछु फिर यहाँ बीच में आऊंगा हाथ चेंज करते हो लेफ्ट तिर जाना लेफ्ट हातलाई ठाडो राइट ह्यान्डलाई तल बिस्तारै फेरि बिस्तारै एकदम बिस्तारै एकदम ध्यान दिँदै स्पाइनमा गर्दनमा ध्यान दिँदै बिस्तारै फेरि फेरि हात चेन्ज फिर हाथ चेंज तो लेफ्ट तिर पूरा बॉडी सीधा है फेरि घरीको सिङ्गो जस्तै बिस्तारै यसले त हल्का म फास्ट गरिरहेछु हात चेन्ज राइट तिर राइट ह्यान्डले ठाडो 5 6 नौकासन उत्तानो परेर गर्ने आसन अप्पर हाफ र लो गोडालाई दुईटैलाई सास लिँदै उठाउने ढुङ्गाको आकारमा उठ्ने एकछिन 1 2 3 4
उत्तान पादासन दुईटै गोडालाई उठाउनुहोस्, एकछिन रोकेर राख्नु, फेरि तल बिस्तारै। बडीलाई दर्द नदिनु होला, बिस्तारै उठाउने, बिस्तारै माथि लाने। पवन मुक्तासन। सास छोड्दै आफ्नो चिनलाई घोडामा लगाउने, पेट खाली, त्यो पुरै एक्सहेल गरिदिनुहोस्। तल्लो गोडा पुरै सिधा, पुरै एक्सहेल र होल्ड गर्नु, एक्सहेल गर्नु। 5 6 अब ब्रीथ पोस्चर, सेतुबंध आसन। यसरी दुईटै गोलीको ठाउँमा एङ्कलमा समात्नुहोस्, पुरै बडीलाई माथि उठाउनुहोस्, कमर पिट्यो, एकछिन होल्ड गरेर राख्ने, सेतुबन्ध ब्रीथ पोस्चर। Two, 3, 4 मैले बसेर गर्ने एउटा दुईटा आसन गर्न गइरहेछु। त्यसमा पहिले मेन्डोकासन, फ्रग पोस्चर, फ्रग पोस्चर। यसले हाम्रो सुगर लेभललाई, इन्सुलिन लेभललाई कन्ट्रोल गर्छ, ब्यालेन्स गर्छ। सुगरका पेसेन्टहरूको लागि धेरै उपयोगी छन्, जसलाई छैन उसलाई पनि। र अर्को त्यसको साथसाथै डाइजेस्टिभ सिस्टम, लिभर, किडनी, यिनीहरूलाई पनि यसले सक्रियता, यसको सक्रियता र स्ट्रेङ्थलाई बढाउँछ। एक्सहेल गर्दै पुरै श्वास बाहिर फालिदिनुहोस्, दबाएर राख्नुहोस्, एकछिन होल्ड। फेरि श्वास लिँदै सिधा। 2, exhale and hold for few seconds. आफ्नो नाभिलाई, नाइट्रोलाई दुईटै मुठीले दबाउँदै भित्र पुरै। 3, फेरि श्वास छोड्दै पेटलाई दबाउँदै जाने, एकछिन होल्ड गर्नु। दुईटै हात नाइटोबाट, सासको क्रिया सेम हुन्छ। एक्सहेल गर्दै हामी पेटलाई, नाइटोलाई दबाउने अनि झोक्दै जाने, एकछिन होल्ड। हाम्रो दृष्टि अगाडितिर, टाउको तलतिर, माथितिर नझुकाउनु होला, अगाडितिर हेर्नु होला। 1,
2, 3, जैसे मैं गौमुख आसन तो सर्वाइकल पार्ट्स को लागी, गर्दन को लागी, यूट्रस को लागी, यूट्रिया प्रॉब्लम बाटा बचाओ ना यही जना है शुगर का पेशेंट हमलाई छिटो छिटो पिसाब आउने चाडीटा एकदम छिनछिनमा पिसाब आउने उनीहरूको लागि धेरै उपयोगी सर्वाइकल पेन, सर्वाइकल स्पॉन्डिलाइटिस, नेक पेन यिनीहरूका लागि यसरी दुईटै गोडा एक ठाउँमा जुन गोडा माथि छ त्यो हात माथि यसरी लक गर्ने समात्ने कोसिस गर्नु समातिन्छ भने ठिक छ समातिन्छ भने तापनि ठिक छ अगाडि हेर्ने एकछिन होल्ड गर्ने यसरी समात्ने एकछिन होल्ड गरेर बस्नु अर्को गोडा चेन्ज गरे अहिले मेरो देब्रे गोडा माथि छ लेफ्ट माथि छ लेफ्ट गोडा लेफ्ट ह्यान्ड पनि माथि राइट ह्यान्ड तलबाट वस्त्रासन लंबर को लागि वेस्ट को लागि यसरी क्रॉस गरेर यहाँ राख्ने अपोजिट ह्यान्डले समात्ने जस्तै कि राइट घुँडा छ भने लेफ्ट ह्यान्ड यसरी यसरी जसलाई समात्न गाह्रो हुन्छ यसरी उहाँहरूले यसरी समात्ने यहाँ घुँडामा अनि पछाडितिर ट्विस्ट गर्ने 3 times both sides. 1, 2, 3 ट्विस्ट गरेर होल्ड गर्ने नाभि संतुलन पेट को लागि फेरि यहाँ समात्ने तलतिर खिच्ने माथि छातीमा लगाऊ 10 times 1, 2, 3 यसले हाम्रो नाभि सेन्टरलाई मजबुत गर्नु बनाउँछ फियर लेस बनाउँछ फियरबाट बचाउँछ भय का केंद्र में फियर का केंद्र में हमारा नेवल सेंटर हो लाइफ सेंस दिएर भयबाट मुक्ति गराउँछ विल पावर बनाउँछ और निर्दयीको अवस्थाबाट आफ्नो विल पावर बढाएर कमिटमेन्ट पावर बनाउँछ शरीरको 1, 2, 3, 4, 5, 6, 7, 8, 9,
अब म प्राणायाम आज भास्त्रिका प्राणायाम गराउँछु, त्यसपछि नाडी शोधन भास्त्रिका गराउँछु, त्यसपछि प्राणायामका कपालभाति नगराएर नाडी शोधन जो अनुलोम विलोमसित मिल्ने छन् र अर्को जारी गराउँदैछु घाँटीको लागि, थाइरोइड ग्ल्यान्डको लागि। पहिले हामी भास्त्रिका गर्ने। भास्त्रिकामा पनि हामी एउटा नयाँ तरिकाबाट गर्न सक्छौँ, सोहम मन्त्रका उच्चारण गरेर मनमा नै। जस्तै कि म पहिले 1-2 पटक गरेर देखाइदिन्छु। आती सास विथ इनकमिङ ब्रेथ हामी भावपूर्वक कल्पना गर्ने कि सोको आवाज भइरहेछ। जस्तै कि सोको साउन्ड एक्सहेल गर्दाखेरि हमका आवाज। यो आती सांस का साथ सो, जाती सांस का साथ हम, भित्र आउने सांस का साथ सो, बाहिर जाने सांस का साथ हम। यस्तो कल्पना गरेर चाहे भाव गरेर मनमा नै साउन्डलेस साउन्ड यो मेन्टली इमोसनली भावपूर्वक चितपूर्वक यो मन्त्र जस्तै। मन्त्रमा एउटा मन्त्र मुखले बोलिन्छ, यो भावबाट हामी गर्नेछौँ। स्टार्ट गरौँ। आती सासको साथ सो, जाती सास हम। उच्चारण गर्ने होइन, भाव गर्ने। मैले मात्रै बताउनको लागि बोलिरहेको छु, आवाज निकालिरहेको छु। सो हम। तपाईले ध्यान दिनुहुन्छ भने सास तान्दाखेरि को आवाज आइरहन्छ, त्यो हावाको फ्रेक्सनले। फाल्दा हमको जस्तै आवाज मिल्दो जुल्दो आइरहन्छ। त्यसैलाई मा ध्यान दिने र मनमा नै उच्चारण पनि गर्ने, प्रोनाउन्स पनि गर्ने। सो हम। आती सांस सो, जाती सांस हम। यसलाई दोहोऱ्याउँदै जाउँ र भावलाई गहन गर्दै जाउँ। सो हम, सो हम। आती सांस, जाती सांस। रिल्याक्सली बसिहाल्नु सुखपूर्वक। अनि लामो गहिरो सास सो, बाहिर छोड्ने सास हम। मन्त्रलाई मनमा नै दोहोऱ्याऊ, आवाज मुखबाट ननिकालिकन मनबाट। आती सांस सो, जाती सांस हम। सो हम। कोहम जो संस्कृतमा गुरुले उपनिषदमा सोधिन्छ, कोहम, को हो तिमी। अनि जब शिष्यले ज्ञान प्राप्त गर्छ या त गुरुले भन्छ सो, म वही हुँ। त्यहाँ वही भन्नाले, त्यही भन्नाले परमात्मालाई इङ्गित गर्दछ। सो
हम्म, शू, हम्म, शू, हम्म, शू, हम्म। ये 10-15 पटक कर दर अंतिम 10-15 पटक पूरी गहराई के साथ। अब हामी नाडी शोधन अनुलोम विलोम जस्तै छ। यसमा के हुन्छ, अनुलोम विलोममा त हामी लिन्छौँ अर्कोबाट छोड्छौँ। यसमा जस्तै कि 3 सेकेन्ड 4 सेकेन्ड हामी लिए, 4 सेकेन्ड लिए, 2 सेकेन्ड 3 सेकेन्ड रोके, भित्रै रोके सासलाई होल्ड गरे अनि फेरि 4 सेकेन्ड अर्को नाकबाट छोडे। जस्तै कि हामी 5 सेकेन्ड तान्ने छौँ, 3 सेकेन्ड म बताइरहेछु। 5 सेकेन्ड लिए, होल्ड गरे 3 सेकेन्ड, फेरि 5 सेकेन्ड छोडे, फेरि दाहिनेबाट 5 सेकेन्ड इनहेल गरे, 3 सेकेन्ड होल्ड गरे, 5 सेकेन्डमा फेरि एक्सहेल गरे। नाडी शोधन या अनुलोम विलोम का एडवांस रूप। चलो स्टार्ट करो। 4 2 4 यस्तो 4 सेकेन्ड लिने अंदाजी 5 सेकेन्ड होते केही फरक पर्दैन। लिए, होल्ड गरे, छोड़े, लिए, होल्ड एक्सहेल, एक्सहेल। 2-3-4 मिनट यसलाई दोहोऱ्याउनु। यसलाई 5-7 मिनट पनि गर्न सक्नुहुन्छ, 10 मिनट पनि गर्न सक्नुहुन्छ। नाडी शोधन यो भित्र हाम्रो नस नाडीहरूले शोधन गर्छ, प्युरिफिकेसन गर्छ। लिए, होल्ड, एक्सहेल, इनहेल, होल्ड, एक्सहेल, इनहेल, होल्ड, एक्सहेल, इनहेल, होल्ड, एक्सहेल। सांस लिनुहोस्, इनहेल गर्नुहोस्, होल्ड गर्नुहोस्, फेरि अर्को नाकबाट एक्सहेल गर्नुहोस्। इनहेल, होल्ड, एक्सहेल। अब हामी उज्जाई प्राणायाम गर्नेछौँ। घाँटीलाई यसरी थिचिनेछौँ। जस्तै कि हामी स्प्रिङलाई दबाउँछौँ त्यस्तै हामी माथिबाट गर्दन केन्द्रित घाँटीलाई दबाउने अनि सासको फ्रेक्सनलाई घाँटीमा फिल गर्ने। सास लिने त नाकबाट नै, तर उसको जस्तै कि कसैले हाम्रो घाँटी थिच्दाखेरि आवाज जुन एउटा फ्रेक्सनको एयरको फ्रेक्सनको महसुस हुन्छ, अनुभव हुन्छ, त्यस्तै हामीले सास तान्ने। जस्तै कि ताने, देब्रे नाकबाट छोडे, फेरि
थाइराइड ग्ल्यान्डको लागि, थाइराइडका रोगीहरूको लागि, थाइराइड छैन उसबाट बच्नका लागि, कफ सम्बन्धी एलर्जीका लागि, टन्सिलाइटिसका लागि, यिनीहरूको लागि धेरै उपयोगी छ। 3 पटक यसलाई दोहोऱ्याए। अब हामी 3 पटक भरामरी गर्नेछौँ। कान बन्द गर्ने, आँखा बन्द गर्ने, मुख बन्द गरेर भमरा जस्तै आवाज हमिङ साउन्ड निकाल्ने। ओंकार महामंत्र ओम को चेंज करने से विश्राम, शवासन, रिलैक्स पोस्चर, रिलैक्सेशन, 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 पूरे शरीरलाई ढिला छोडिदिनुहोस्। अनुकूल स्थितिमा पुरै उतालो परिहाल्नुहोस्। दुईटै गोडाको बीचमा ग्याप हुन्छ। दुईटै हात साइडमा यसरी आफूलाई 2-3 पटक गहिरो श्वास लिएर छोडिदिनुहोस्। पुरै सासमा पुरै छाडिदिनुहोस् आफूलाई। जसरी जे भइरहेछ बस अब्जर्भ। नो एक्टर नो डाइरेक्टर। यो 5 मिनटको लागि जति बेरसम्म यो म्युजिक चल्छन् आफूलाई पुरै बग्न दिनुहोस् यो म्युजिकको साथमा, यो भजनका साथमा।
पुरै छाडिदिनुहोस्, जो जहीँ हुनुहुन्छ रिल्याक्समा पल्टी हाल्नुहोस्, बसिरहनु भएको छ भने ढिला छोडिदिनुहोस्। पूरा पूरा विश्राम पूर्ण छोडिदिनुहोस्, प्रकृतिवश भइहाल्नुहोस्। पुरै सासमा प्रकृतिलाई रमण गर्न दिनुहोस्, आफू हिल गर्न दिनुहोस्, पुरै हिल गर्न दिनुहोस्। हामी अन्त्यतिर आइसकेछौँ, 1 मिनट छौँ। पुरै यो प्रार्थना आदि योगी शिव का प्रार्थना पूरे भावपूर्ण। आजको यो बिहानीलाई, यो सत्रलाई म यही विराम दिन चाहन्छु, आज्ञा लिन चाहन्छु तपाईहरूबाट। आजको दिन शुभ होस्, शान्तिमय होस्, भवतु सब मङ्गलम। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबै स्वस्थ रहून्। परमात्माले सबैका कल्याण गरून्, यही भाव का साथ आदि योगी शिवले हामी सबैको कल्याण गरून्, यही भाव का साथ म तपाईहरूबाट बिदा लिन गइरहेछु। तपाईहरूलाई नमन। सबै पवित्र बसेको परमात्मालाई मेरो नमन छ, मेरो प्रणाम स्वीकार गर्नुहोस्। आजको यो सत्रलाई यही म विराम दिन गइरहेछु।